भतिजावादको विषयवस्तु लिएर हाम्रो लडाई धेरै लामो छ र यही सन्दर्भमा जुन चाहिँ 1600 जना चाहिँ नियुक्ति विषय लिएर म यहाँहरूलाई 2-4 वटा कुरा अवगत गराउन चाहन्छु। यो 1600 विषय लिएर हाम्रो लडाई अगाडि जारी रहनेवाला छ र यो सम्बन्धित विषयमा चाहिँ म सबैजना सिक्किमे विशेष गरी गरिब तत्व जो चाहिँ निम्न वर्ग र जसको चाहिँ अब ठुला बडाहरूसँग ज्यादा सम्पर्क छैन, सबैजना हामी मिलेर चाहिँ भाइ भतिजावादलाई चाहिँ समाजबाट चाहिँ जराइबाट चाहिँ निकाल्नुपर्छ भन्ने म सबैजनालाई यहाँबाट भन्न चाहन्छु। यो 1600 को विषय लिएर म यहाँनिर पहिला सुरु के कुरा राख्न चाहन्छु भन्दाखेरि जुन चाहिँ आजभन्दा लगभग 1.5 महिना अगाडि मैले 1600 जनाको सूची पाएको थिएँ, त्यसमा जतिजना कार्यरत माने एपोइन्टीहरूको बाउको नाम फादर्स नेमहरू थिएन र कस्तो प्रकारले चाहिँ नियुक्त गरेको छ त्यसको डिटेल्स थिएन र मैले फेरि इन्फर्मेसन कमिसन अर्थात् डिओपीलाई डिपार्टमेन्ट अफ पर्सनललाई मैले बाउको नाम र कस्तो कस्तो प्रकारले नियुक्त गरेको छ त्यो सूची मागेको थिएँ भन्दाखेरि त्यो सूची मेरोमा आइसकेको छ। यहाँ सबैजनालाई सर्वविदित भएको कुरो हो कि कसैको स्यालेरी 70,000, कसैको स्यालेरी 80,000, कसैको 90,000 बिना परीक्षाको त्यस्तो प्रकारले नियुक्ति भएको छ भन्ने सबैजनालाई याद भएको कुरा हो। तर यो नयाँ सूचीहरूमा चाहिँ डिपार्टमेन्ट अफ पर्सनलले हो कि अथवा प्यारेन्ट डिपार्टमेन्टहरूले हो, धेरैजनाको नाम काटेको झै मैले पाएको छु। काटेको मैले नाम जस्तो मैले उदाहरणको रूपमा तपाईहरुको अगाडि म यहाँनिर भन्न चाहन्छु। साइन्स एन्ड टेक्नोलोजीमा पहिलाको सूचीमा चाहिँ अब तपाईको अनुराधा गोले, रेशमा सुब्बा अर्थात् राजेन्द्र ढकाल है, जो चाहिँ अब यहाँनिर 3 जनाको मैले जसको नाम लिएको छु, उहाँहरू सबै नै अब उच्च पदमा है। जस्तो मानिलिनुहोस् मैले चाल पाउँदाखेरि अनुराधा गोले, उहाँ गोले साहबकै दाजुको छोरी, कसको के को छोरी भन्ने खालको कुरा चाल पाए। रेशमा सुब्बा भन्ने पनि एसकेएम पार्टीका शीर्ष नेतृत्व कसैको छोरी भन्ने मैले चाल पाउँदैछु भन्दा श्री राजेन्द्र ढकाल त अब हामी सबैजनालाई सार्वजनिक भएको छ, उहाँ टिएम ढकालको छ। यो नयाँ नाम सूचीमा चाहिँ उहाँहरूको छैन। नयाँ जुन चाहिँ अब तपाईको अहिले नयाँ नाम सूचीमा छ उहाँको नाम उहाँहरू जति पनि अब उच्च है, जस्तो मानिलिनुहोस् के भन्छ उच्च श्रेणीमा को कसैको छोराछोरी हामीलाई जुन चाहिँ आकांक्षा माने के एउटा हामीलाई अनुमान लागेको थियो, उहाँहरूको नामहरू सबै काटेको रहेछ अहिले चाहिँ। अब यो काटेको हुँदाखेरि चाहिँ अब उहाँहरूलाई डिपार्टमेन्टबाट हटाइएको हो कि साँच्चै नै नाम यो कि नाम मात्र काटेको हो भन्ने यो प्रश्न उठ्छ र यही सन्दर्भमा केही छैन। नाम काटे तापनि मैले 100 दिनको अन्तराल पछि चाहिँ जुन चाहिँ अब 5 तारिक अगस्त 2020 देखिको 5 तारिक अगस्त 2020 देखिको उतानिर चाहिँ 100 दिन पछाडि चाहिँ हाइकोर्टमा पनि जाने र हामीलाई संविधानले अधिकार दिएको छ हामी सडकमा पनि उत्रिने भन्ने मैले पहिल्यैदेखिको भनेको सकेको छु। यो भाइ भतिजावाद भन्ने कुरालाई चाहिँ हामीले सबैजना मिलेर चाहिँ हामीले समाजबाट हामीले जराइबाट उखाल्नुपर्छ र म सबैजना विशेष गरी गरिब वर्ग सब हामीले 1600 जना जतिजना यो नियुक्त भएको छ यसमा चाहिँ एक्जाम गरेर पूर्ण बहाली गराउनुपर्छ हामी सबैजना, म यो भन्न चाहन्छु। र यही सम्बन्धित विषय लिएर चाहिँ 100 दिन उपरान्त चाहिँ सबैजना विशेष गरी सिक्किमका युवा वर्गहरू मिलेर चाहिँ हामीले दुईटा काम गर्नै पर्छ। एउटा चाहिँ हामीले जुडिसियरीमा लानुपर्छ यो 1600 को नियुक्तिको विषय लिएर। जुडिसियरीमा लगेर हामी न्यायालयमा हामीले गुहार लाउनुपर्छ कि भाइ भतिजावाद चाहिँ सिक्किम आउँदो दिनदेखिको लिएर चाहिँ कुनै पनि नियुक्ति चाहिँ विदाउट एक्जामिनेसन चाहिँ हुनु पाउँदैन, कुनै परीक्षा बिना चाहिँ नियुक्ति हुनु पाउँदैन भन्ने हामीले चाहिँ कहीँ न कहीँ यो प्रेसिडेन्ट ल्याउनुपर्छ सिक्किममा। र अर्को कुरा चाहिँ के हो भनेर भन्दा 100 दिन उपरान्त हामीले एउटा सम्मेलन हामीले डिस्ट्रिक्ट कोर्टको अगाडि राख्नै पर्छ र यो चाहिँ कहिले जाँदैछ भनेर भन्दा चाहिँ 18 तारिक नोभेम्बर 2020 को दिनदेखिको लिएर चाहिँ हामीले चाहिँ यो सिक्किममा चाहिँ एउटा आन्दोलन पनि छेड्नुपर्छ, शान्तिपूर्ण रूपले हामी आन्दोलन छेड्नुपर्छ। यही आन्दोलन छेड्नुपर्छ भन्दै म सबैजनालाई यो अपिल गर्न चाहन्छु कि यो जुन चाहिँ आन्दोलनमा चाहिँ सबैजनाले चाहिँ सहयोग तुल्याइदिनुहोस्, सबैजनाले सहयोग गरिदिनुहोस् मलाई, म यो भन्न चाहन्छु। किनकि यो जुन चाहिँ लडाई छ यो केवल नवीन किरणको मात्र होइन, कहीँ न कहीँ गएर चाहिँ हामीले व्यवस्थालाई चाहिँ पूर्ण रूपले हामीले परिवर्तन गर्नै पर्छ, म यो अपिल गर्न चाहन्छु। अब हामीलाई याद भएको कुरा हो 21 तारिक सेप्टेम्बरमा चाहिँ सिक्किममा एसेम्ब्ली सेसन फेरि सुरु हुँदैछ, मनसुन सेसन, जहाँसम्म मलाई
मनसुन सेसन होइन यो जुन चाहिँ अब तपाईँको हुँदैछ है 21 सेप्टेम्बरमा चाहिँ एसेम्ब्ली लाग्ने भन्ने कुरा हामीले चाल पायौँ र यो एसेम्ब्ली लाग्दाखेरि चाहिँ म एउटा जटिल सिक्किमको विषय जो चाहिँ अब तपाईँको 18-20 सालदेखिको चाहिँ यो अड्किरहेको छ, थाँतीमा बसिरहेको छ। यो चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लिम्बू तामाङ सिट विषय लिएर चाहिँ यो एसेम्ब्ली सेसनमा चाहिँ हामी भन्दैनौँ 10 दिनमा चाहिँ लिम्बू तामाङ सिट दिनुपर्छ भनेर। पहिला जुन चाहिँ अब एसकेएमका साथीहरूले शीर्ष नेतृत्वहरूले चाहिँ 10 दिनमा लिम्बू तामाङ सिट दिन्छ, म त्यो भन्नु चाहदिनँ। म यति मात्रै भन्नु चाहन्छु कि सिक्किमको हाउसले र वर्तमान सरकारले चाहिँ एउटा रेजोल्युसन पास गरिदिया जाओस्, यो लिम्बू तामाङ सिट विषय लिएर चाहिँ रेजोल्युसन पास गरिदिएर चाहिँ रुलिङ पार्टीले चाहिँ आफ्नो फर्मुला चाहिँ त्यो रेजोल्युसनमा चाहिँ सार्वजनिक गरिदियोस् भन्ने म यो भन्नु चाहन्छु। कस्टमर नहीं आ सकते तो क्या आप उन्हें अपने प्रोडक्ट या सर्विस के बारे में तो बता सकते हैं इसके लाइव के माध्यम से। कॉल आने से वर्चुअल प्रोडक्ट डिस्प्ले कर ऑनलाइन डिलीवरी, यही है लेटेस्ट ट्रेंड। जी हां, टेंशन नहीं, सॉल्यूशन। एसके लाइव के 9 लाख व्यूअर्स बनेंगे आपके कस्टमर। परेशानी छोड़ें, एसके लाइव को बोलें, पूरा पहाड़ और समतल है आपके साथ, तो टेंशन की क्या है बात। एडवर्टाइज योर ब्रांड ऑन एसके लाइव। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.